This program is brought to you by Nepal Finance Limited, Nepalको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक। नमस्कार, सदाजी आज पनि यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम ग्ल्यामर गफमा। समाजको विभिन्न तह र तबकामा बसेर अलिकति चिनारी बनाएका त्यस्ता व्यक्तित्वहरूसँग रमाइलो गफ गर्ने कार्यक्रम ग्ल्यामर गफको आजको हामीले पाहुनाका रूपमा एकजना स्त्री गायिकालाई बोलाएका छौं, प्रतिभावान गायिका। त्यस्तो उहाँको नामै काफी छ, फुलबुट्टा भर्नै पर्दैन। हजुर, उहाँ हुनुहुन्छ गायिका रचना रिमाल। त्यसो त गायिका रचना रिमालको चिनारी नेपाल आइडलले गराएको हो भन्दा फरक नपर्ला। नेपाल आइडल सिजन 3 की प्रतिस्पर्धीका रूपमा नेपाली साङ्गीतिक फाँटमा होमिएकी रचना रिमाल यतिखेर भने लोकप्रिय गायिकाका रूपमा चिनिन्छिन्। त्यसो त रचनाले नेपाल आइडलको टाइटल जित्न त सकिनन्, टप 8 मै चित्त बुझाउनु पर्यो यिनले। तथापि हिजो आज यिनको दिनचर्या काठमाडौँको रेकर्डिङ स्टुडियोहरूमै बित्ने गरेको छ। त्यस्तै ताल परे भने दिनमा 3-4 वटासम्म गीत गाउँछिन् रे रचना। एभरेजमा कुरा गर्ने हो भने दिनमा एउटा गीत पर्छ यिनको भागमा। त्यसैले होला विदेशमा समेत रचनाको डिमान्ड बढेको छ अचेल। उमेरले 19 वर्ष नाग्न आँटेकी रचनाको जन्म तेह्रथुममा भए तापनि यिनलाई सबैले यतिखेर झापाली गायिका नै भनेर चिन्दछन्। झापाको भद्रपुर स्थित लक्ष्मी चोकमा यिनको घर छ। रचनाले पुरानो घरको पछाडि नयाँ घर थपेकी छन् भने चटपटे पसल भने यतिखेर हटाइएको छ। रचनाको परिवारमा मम्मी ड्याडीका अलावा एक दिदी र एक बहिनी छन् जो झापा घरमै बस्छन्। रचनाको बसाइ भने अचेल काठमाडौँमै बढी हुने गरेको छ। जे होस्, बसन्त सापकोटाको सङ्गीतमा रुमाल चिनो बोलको गीत यिनको पहिलो गीत हो भने फोटो फिल्ममा भन्ने यिनको अर्को गीतले रचनालाई बढी चिनायो भन्दा फरक नपर्ला। यस्तै मिनरल वाटर बोलको गीतले पनि रचनाको चिनारीलाई इँटा थप्ने काम गरेको छ। रचनाको आफ्नै एउटा युट्युब च्यानल पनि छ, रचना रिमाल नामको। फेसबुक पेज पनि यिनको भेरिफाई भइसकेको छ। रचना लोकप्रिय हुनुमा उनको कर्णप्रिय स्वर त हुँदै नै हो, सञ्चारकर्मीहरूसँगको अन्तर्वार्ताहरूमा यिनले दिएका उत्तरहरूलाई पनि दर्शक श्रोताहरूले उत्तिको रमाइलो मान्दै हेर्ने र सुन्ने गरेका छन्। सोच्नु भएको छ कुनै बेला कुनै समय मेरो श्रीमान चाहिँ यो पेसाको होस्, कोही डाक्टर भन्छन्, कोही इन्जिनियर, पाइलट। तपाईको इच्छा पुरा होस्। अनि पाइलट चोरट खाने चाहिँ पर्छ होला। रचना रिमाल त धेरै अल्छी छ, सुत्ने धेरै गर्नुहुन्छ भन्नुहुन्छ नि। कसले भन्नुभएको? हल्ला सुन्छु नि त बजारमा। कहाँ बजारमा थाहा हुन्छ त, म घरमा सुतेको। तपाईले अहिलेसम्म देखेको हाँसउठ्दो मान्छे चाहिँ को? तपाईँ। यिनका यस्तै इनोसेन्ट जवाबहरूले रचनालाई स्यावेज क्वीनका रूपमा पनि चिनाएको छ। आज हामी यिनै स्यावेज क्वीन र सुमधुर स्वरकी धनी रचना रिमालसँग रमाइलो गफ गर्नेछौँ। आउनुहोस् रचनालाई स्वागत गरौँ। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा, कहिले भेट्दा होला हेर जै यो जिन्दगानीमा। स्वागत छ। थ्याङ्क यू। यदि सानो उमेरमा यत्रो ठुलो सफलता थेक्न सक्नु भएको छ है? हजुर, एकदम खुसी पनि लागेको छ होइन। यो ठाउँसम्म यति ठुलो ठाउँमा आइपुग्छु भन्ने थिएन नि त। अनि पहिला अब म पहिलाको सम्झिन्छु होइन, जहिले पनि अब पहिलाको सम्झिन्छु। अनि पहिला त्यस्तो गरेको होइन, यो ठाउँमा आउँछु भन्ने चाहिँ पहिला भन्नाले अब जे होस् पहिला त म गाउँमै थिएँ नि त होइन। यतिखेर पैसा छापै हुनुहुन्छ अरे हो? छापेको चाहिँ होइन, कमाएको। दिनमा त्यस्तै ताल पऱ्यो भने त 5 वटा गीत रेकर्ड गर्नुहुन्छ अरे हामीले सुनेको। 5 वटा जहिले होइन, कहिले काहीँ मात्र हो, त्यो चाहिँ एकदम रेयरली हुन्छ। 5 वटा चाहिँ एउटा चाहिँ पक्कै छ अरे हो? एउटा चाहिँ हजुर, एउटा चाहिँ भइरहेको हुन्छ। ए, एउटा गीत गाएको कति हो? मैले पनि गाउन लाएँ भने कति पैसा तिर्नु पर्ने रहेछ क्या? त्यो क्यामेरा बन्द भएपछि भन्छ। हुन्छ नि, कर कार्यालयले छापा मार्छ भनेर होइन। कर कार्यालय भन्दा नि अब त्यस्तो कुराहरू भनेको अब पारिश्रमिक भनेको यसरी बाहिर कसैले पनि भन्नुहुन्छ जस्तो लाग्दैन। मलाई सोध्नु न, म त भनिदिन्छु।
तपाईँ त्यो तपाईँको कुरा हो भन्ने नभन्ने, तर मैले चाहिँ भन्दिनँ। रचनालाई मैले सानैमा अझै सानै देखेको होइन, अब त 19 वर्ष पुगिसक्नुभयो क्या, नागिसक्नुभयो कि पुगिसक्नुभयो? नागिसक्नुभयो होइन। घर पनि थप्नु भएछ नि त? घर थपेको होइन, घर भर्खर बनाएको, थपेको चाहिँ होइन। पुरानो घर चाहिँ अब भत्काएर नयाँ बनाउँदै गरेको। अनि चटपटे पसल चाहिँ हटाइदिनु भएछ? चटपटे पसल त धेरै अगाडि नै हटेको। काठमाडौँ आउने बित्तिकै हटाइदिएको? अब यसो काम छैन भनेर? नेपाल आइडल पछाडि चाहिँ हटेको। अहिले पनि घरमा साथीभाइसँग जम्मा चटपटे बनाउनुहुन्छ? बनाउँछु, खाइरहेको हुन्छु। मलाई एकदम मनपर्छ चटपटे होइन। अनि कोही अब साथीहरू रुममा आयो भने पनि चटपटे खाउँ भन्ने हुन्छ है। अहिले यहाँको दैनिकी दिनचर्या चाहिँ स्टुडियोमै बित्छ है? हजुर, स्टुडियो होइन। यहाँ खोज्नु पर्यो भने सिधै स्टुडियो धाउनुपर्छ अरे? त्यो पनि हो होइन, तर स्टुडियोमा मात्र होइन, अरू काम पनि हुन्छ। जस्तै लिपसिङ दिन जानुपर्छ होइन, कहिलेकाहीँ इन्टरभ्यू भयो, कहिले गीत रिलिज हुन्छ, प्रेस मिट भइरहेको हुन्छ, त्यस्तै स्टुडियोमै जतिखेर स्टुडियोमै चाहिँ होइन। एकछिन त निक्लिहालिन्छ नि। पढाइ चाहिँ छोडिदिनु भयो? छैन, छोडेको। पढ्दै हुनुहुन्छ अहिले? अब 12को। कहिले कलेज जानुहुन्न अरे? कलेज जाँदिनँ, तर एक्जाम चाहिँ दिएँ। 12को एक्जाम चाहिँ दिएर बसेको। पहिला चाहिँ सधैँ फर्स्ट आउने केटी, अहिले त छैन अरे नि? हो, छैन भन्दा त मिल्दैन। कति चाहिँ छ त? कति छ भन्ने पनि होइन, तर एक्जाम चाहिँ दिएँ होइन। अब के हुन्छ त्यो चाहिँ थाहा छैन मलाई। अब यो चाहिँ 11को चाहिँ अलिअलि पढेको। फर्स्ट आउने केटी अहिले चाहिँ सेकेन्ड थर्ड कता अरे हो? हजुर, पहिला पनि कहिलेकाहीँ सेकेन्ड थर्ड हुन्थेँ होइन। अब यस्तो हो, अब दुईटा कुरा गरेपछि होइन, दुईतिरै भइरहेछ नि त। अब यता बिग्रियो भन्ने त्यस्तो पढाइ पुरै बिग्रेको छैन नि त। अब सङ्गीतमा लागेपछि सङ्गीतलाई पनि त उ गर्न पऱ्यो नि त होइन। अनि कि त एउटामा मात्र फोकस भयो भने त्यसलाई राम्रो हुन्छ होइन। तर अब दुइटैमा फोकस भएपछि अब दुइटैलाई बराबरी भनौँ न। एक्चुअली पछाडि फर्केर हेर्दाखेरि चाहिँ कस्तो लाग्छ अहिले? पछाडि फर्केर हेर्दाखेरि अब खुसी नै लाग्छ, त्यस्तो दुःख लाग्दैन। दुःख हुन त कुरै छैन नि होइन। अहिले त देश विदेशमा पनि यहाँको डिमान्ड बढ्दो छ अरे? खै त्यो त। यो युट्युब च्यानल पनि छ यहाँको होइन? हजुर। त्यहाँबाट पनि पैसा छापेको? छापेको होइन क्या, कस्तो छापेको भन्नुहुन्छ? छापेको भने त मेसिन ल्याएर छापेर निकाल्दै चलाउँदै गरे भइहाल्यो नि। मैले कति घर बनाइसक्थेँ होला छाप्ने भए त होइन। अहिले नि रत्ना रिमाललाई बाहिर बाटोमा हिँड्दाखेरि मान्छेहरूले चिन्छन्? चिन्नुहुन्छ नि। मैले चस्मा लाएर मास्क लाएर हिँड्दा पनि चिन्नुहुन्छ। त्यस्तो धेरै मलाई त्यो चाहिँ एकदमै खुसी लाग्छ होइन। पहिला अब मलाई यस्तो इच्छा थियो, यस्तै बन्ने इच्छा थियो नि त। मलाई धेरैजनाले चिन्नुहोस् होइन, अनि धेरै गीत गाउन पाऊँ अब स्टुडियोमा गएर होइन। अनि अहिले जो सपना पुरा हुँदैछ, घर बनाउने सपना पनि पुरा हुँदैछ। त्यो पुरा हुँदैछ बल्ल हुँदैछ होइन। बाटोमा सबैले चिन्नु भन्ने थियो, त्यो पनि पुरा हुँदैछ। बाटोमा फोटो खिच्नु सबैले भन्ने थियो, त्यो पनि बाटोमा रोकी फोटो खिच्छन् होइन? खिच्नुहुन्छ। अनि जे होस् अब पहिला चाहिँ म अब हाम्रो गाउँमा कन्सर्टहरू हुन्थ्यो क्या। अनि गाउँमा भनौँ न, अनि घरदेखि अलिक पर पनि हुन्थ्यो। अनि कति ठाउँमा मलाई जे होस् गाउने इन्ट्रेस्ट एकदमै थियो होइन। अनि ट्र्याकहरू लिएर जान्थेँ क्या, म पनि गीत गाउन पाउँछु भनेर। अनि कहिलेकाहीँ चाहिँ गाउन पाउँदिनँ थिएँ अब। अनि कतिजना आर्टिस्टहरू आउनुहुन्थ्यो नि त। अनि त्यो देख्दाखेरि चाहिँ म पनि यस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्थ्यो होइन। अनि अहिले अब जसरी म अरू आर्टिस्टहरूलाई हेर्न जान्थेँ, मलाई हेर्न पनि त्यसरी आउनुहुन्छ नि त। अहिले मैले गाएको सुन्न मलाई हेर्न आउनुहुन्छ नि त। अनि त्यो कुरा चाहिँ एकदमै मलाई पहिल्यैदेखि नै अब मन थियो कि यस्तो होस् भन्ने। त्यो चाहिँ अहिले पुरा भएको छ एकदमै। अब सबैभन्दा पहिला त अब म कुन ठाउँबाट आएको भन्ने त बिर्सिनु हुँदैन नि त होइन। अनि जति ठुलो ठाउँमा पुगे नि पछाडिको कुरा त कहिले पनि बिर्सिनु। तेह्रथुमलाई म जन्मेको मात्र हो। अब तेह्रथुम मलाई कस्तो छ भन्ने नि थाहा छैन क्या। जन्मेको मात्र त्यहाँ गएको छु कि। जन्मेको ठाउँ भनेको होइन, म कुन ठाउँबाट आएको, कस्तो ऊबाट आएको, कस्तो ब्याकग्राउन्डबाट आएको भन्ने कुरा भनेको हो क्या। जस्तै जन्म पछाडि झापा आइहाल्यो होइन। आइहाल्यो अरे। सानैमा आउनुभएको? हजुर, सानैमा। अनि त्यसपछि फेरि म 5 वर्ष जतिको हुँदा चाहिँ एकचोटि गएको याद छ क्या पहाड, तेह्रथुम होइन। अनि त्यसपछि चाहिँ गएको छैन। अहिले पहाडमा चाहिँ को बस्नुहुन्छ? अब उता प्रोग्राम भयो भने चाहिँ एकदमै जाने मन छ, किनकि आफ्नै जन्मेको ठाउँ होइन, कस्तो भएछ भन्ने हुन्छ नि त। तेह्रथुमका
सङ्गीत प्रेमी साथीभाइहरू यदि रचनाजीलाई चाहिँ एकदमै आफ्नो ठाउँ टेक्ने मन छ फेरि पनि होइन आफ्नो जन्मेको ठाउँ र तपाईँहरूमध्ये कुनै कार्यक्रम गर्ने इच्छुक हुनुहुन्छ भने चाहिँ उहाँलाई बोलाउनु होला भन्ने होइन मैले प्रचार गरिदिएँ हुन्छ उता पनि भन्दिनँ तेह्रथुमवासीलाई चाहिँ के भन्नुहुन्छ ल भन्नुहोस् तेह्रथुमवासीलाई के भन्ने मलाई जो सबैजनासँग त्यहाँनिर चाहिँ भेट्न मन छ अब तेह्रथुममा यो सपना तपाईँको चाँडै साकार होस् हामी पनि कामना गर्छौँ फिल्म कतिको हेर्नुहुन्छ ल त्यहाँबाट सुरु गरौँ अब फिल्म चाहिँ हेर्दिनँ त्यति धेरै भन्दै फिल्म त्यति धेरै हेर्दिनँ पहिला यस्तो थियो कि पहिला हाम्रो अब घरमा चाहिँ टिभी हुँदैन थियो नि त अनि टिभी नभएको भएर चाहिँ गाउँमा कुद्ने क्या अब जसकोमा टिभी छ उसकोमा जाने क्या अनि दिनभरि हराउने टिभी हेर्न जाने होइन तर त्यस्तो फिल्म नै भन्ने चाहिँ हेरिँदैन थियो त्यो सिरियलहरू दिन्थ्यो नि त पहिला पहिला अनि त्यस्तो हेरिन्थ्यो फिल्म मैले त्यति धेरै हेरेको छैन सिनेमा हलमा गएर फिल्म हेरेको याद छ म अहिलेसम्म जम्मा 3 पल्ट गएको छु हलमा अनि मैले चाहिँ 3टा फिल्म हेर्नु भएको छ अहिलेसम्म यादै छैन त्यो पनि याद छैन मैले सबैभन्दा पहिला चाहिँ नाइना भन्नु लट्टु हेरेको अनि त्यसपछि ला खोइ कुन चाहिँ हेरे दसैँको बेला एउटा फिल्म आएको थियो नि खोइ बिर्सिनु भनेपछि फिल्म हेरेको छु फिल्मसँग चाहिँ शत्रुतै रहेछ होइन त होइन हेरेको छैन भन्दा शत्रुता यो भन्न चाहिँ मिल्दैन तर हेरेको छैन त्यति धेरै इन्ट्रेस्ट लाग्दैन जस्तै अब कसैले फिल्म हेरिरहेको छ भने होइन अब त्यो साउन्ड सुनेर चाहिँ अनि एक्साइटिङ लाग्यो भने चाहिँ बिचबाट हेर्छु होइन त्यो नाम पनि म हेर्दिनँ क्या त्यो मतलबै हुँदैन त्यो फिल्म आदिबाटै हेरिरहेको हुन्छु मन परिहाल्यो भने फिल्ममा चाहिँ गीत गाउन चाहने तर फिल्म चाहिँ नहेर्ने हजुर अब गीत गाएपछि हेर्छु आफूले गीत गाएपछि त्यो फिल्म चाहिँ हेर्न जान्छु होइन सबै हेर्छु ए चिन्नुहुन्छ कलाकारहरूलाई अब कलाकार भन्नाले हिरो हिरोइन भन्दा अलिअलि त्यस्तो धेरै चाहिँ कोहीसँग नजिकको सम्बन्ध छ कलाकारहरूसँग त्यस्तो त छैन अहिले चलेका 5 जना हिरोको नाम लिनु पर्यो भने सक्नुहुन्छ नि भन्नुहोस् त फेरि नामै आएन भने आएन प्रदीप खड्का पल्सा अनमोल केसी तपाईँ त कस्तो हुनुहुन्छ प्रदीप खड्का पल्सा अनमोल केसी अनि त्यसपछि को भनौँ अब मलाई थाहा भएकै त्यति हो अनि हिरोइनहरूमा चाहिँ हिरोइनहरूमा आँचल शर्मा स्वस्तिमा खड्का अनि होइन के मलाई त तपाईँले सोधेपछि फ्याट्टै भन्न आइहालेन डर फोटो देखायो भने चिन्नुहुन्छ त खोइ देखाउनु चिन्यो भने चिने चिन्न भने चिनिन हो ल नेताहरूलाई चिन्नुहुन्छ त्यसो भए नेताहरू त ल तपाईँ झापाको होइन त हजुर झापाली नेताहरूमध्ये कुनै 3 जना नेताको नाम लिनुहोस् त त्यसो भए केपी ओली अरू त थाहा छैन केपी ओली थाहा छ म को उहाँ पूर्व प्रधानमन्त्री केपी ओली भनेको फुल फर्म चाहिँ के रहेछ नाम खड्ग प्रसाद ओली सबै थाहा छ त नि यहाँलाई यति मात्र थाहा छ यति मात्र थाहा छ नेता भनेको चाहिँ एकजना मात्रै हुनुहुन्छ उहाँ चाहिँ केपी ओली मात्रै हो अनि अरू पनि हुनुहुन्छ हुन त तर मलाई नाम चिनाइदिनु न मलाई खै उहाँहरूको पनि फोटो देखायो भने चाहिँ चिन्छु होला होइन होइन म त साँच्चै चिन्नुहुन्न केपी ओली मात्र चिन्छु तपाईँकै घर छेउमा पनि नेता छन् नि नेपाली काङ्ग्रेसका ठुला नेता ल म फोटो देखाउँछु त्यसो भएदेखि हुन्छ चिन्नुहोस् है त ल 2 झापाली नेता ल म त डर लाग्यो किन त्यस्तो डर लाग्दो छ उहाँको अनुहार अनि उहाँ चाहिँ को सिटौला हो त हो भन्नुहोस् नाम के हो सिटौला अरे थाहा रहेछ त उहाँ चाहिँ थाहा छैन उहाँ थाहा छैन गएको चुनावमा चाहिँ उहाँलाई हराएको कृष्णप्रसाद सिटौलालाई हराएको उहाँको नाम चाहिँ उहाँ यतिखेर सांसद हुनुहुन्छ भन्नु न त नाम मलाई थाहा छैन राजेन्द्र लिङ्गदेन हाम्रै गाउँको हुनुहुन्छ सुन्नुभएको छ झापाली नाम सुनेको 2 जना मध्ये 1 जना चाहिँ झापाली हो उहाँ चिन्नुहुन्न 2 जना चिन्नुहुन्न प्रख्यात नेताहरू एकदम खोइ अब नाम सुनेको होला चर्चित नेताहरू 2 जना
फेस चाहिँ होइन मैले आज देखेको मान्छे भोलि बिर्सिन्छु क्या त्यस्तो हुन्छ अनि मलाई थाहा नै छैन ल त्यसो भए मलाई पनि बिर्सिनुहुन्छ भोलि तपाईँलाई त बिर्सिन किन देखिरहेको हो नि त नाम भनिदिउँ भन्नु न उहाँ गगन थापा नाम सुन्नुभएको थियो हजुर सुन्नुभएको थियो के अरे नाम गगन थापा उहाँ चाहिँ उहाँ झापाली नेता मलाई थाहा छैन विश्वप्रकाश शर्मा नेपाली काङ्ग्रेसको प्रवक्ता यतिखेर उहाँ अब यो यस्तो हो कि मलाई खासमा राजनीतिमा त्यस्तो अब हेर्दिनँ क्या मैले किनकि टिभी नै हेर्दिनँ नि त सिनेमा तपाईँ नहेर्ने राजनीति केही थाहा नहुने खालि गीत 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 पैसा छापेको छापे कमाएको कमाइ हजुर अर्को ओहो उहाँलाई त चिनिहाल्नुहुन्छ नि होइन आकाश श्रेष्ठ कतापट्टिको यताको उता हाम्रो मल्लिका महत होइन हट्टे चिन्नुहुँदो रहेछ त नि अघि नाम भन्न आएन क्या मलाई अरू कस्तो मजा आयो उहाँहरू आचल शर्मा केकी अधिकारी अनि अघि त नामै आएन त तपाईँलाई अघि आएन कि त्यस्तै हुन्छ भ्याट्ट सोद्धा भ्याट्ट आउँदैन नि त हाम्रो अर्को धर्म सङ्कट भन्ने सेगमेन्ट आउने बाँकी छ होइन त्योभन्दा पहिला चाहिँ एउटा गीत गाइदिनुहोस् न उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकैचोटि के भो कुन्नी कहिले उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले जान्दिन म एकैचोटि के भो कुन्नी कहिले अनि तपाईँलाई चाहिँ म गायिकै बनेर खान्छु भन्ने लाग्थ्यो पहिला चटपटे बेच्दाखेरि लाग्थेन के बनेर चाहिँ म खान्छु जस्तो लाग्थ्यो अब मलाई सानैदेखि चाहिँ के थियो भने एउटा मैले चाहिँ हाम्रो अब घर होइन घर बनाउँछु भन्ने थियो क्या घर चाहिँ अब नयाँ घर ठुलो घर बनाउँछु भन्ने थियो यस्तो अब गाउँघरमा पनि अब घरहरू ठुलो ठुलो बन्दै गएको देख्ने होइन अनि म पनि यस्तै घर योभन्दा अलिकति अग्लो बनाउँछु भन्ने चाहिँ हुन्थ्यो क्या अनि तर कसरी बनाउँछु तर कसरी भन्ने चाहिँ थिएन म कि त विदेश गएर पैसा कमाएर आउँछु होइन कि त अब त्यस्तो सोचेको थिएँ पढेर होइन कि त विदेश जाने भन्ने थियो क्या मेरो चाहिँ पहिला मलाई चाहिँ बच्चादेखि अब गाउँको दाइहरू क्या गाउँ अस्ट्रेलिया अमेरिकातिर जानुभएको थियो नि त अनि अब त्यही दाइहरूले चाहिँ ठुलो ठुलो घर बनाउनु भएको थियो क्या मलाई चाहिँ के थियो भने विदेश गएर चाहिँ ठुलो ठुलो घर बनाउँदो रहेछन् भन्ने थियो क्या अनि मलाई त्यस्तो थियो अनि यस्तो गीत गाएर चाहिँ कमाउँछु भन्ने गीत गाएर चाहिँ विदेश पनि जानु परेन बसी बसी घर थप्नु हो बसी बसी त होइन उठेरै गीत गाउनलाई उभिनै पर्छ होइन 2-3 घन्टा लगातार उभिन पर्छ अनि बसी बसी चाहिँ भन्न मिल्दैन त्यसलाई जे होस् नयाँ घर थपिँदैछ बन्दैछ अब जस्तै गायिका नबनेको भए के बन्नुहुन्थ्यो यहाँ डाक्टर त्यो पहिल्यैदेखि अब अरूले भनेको पनि सुनेर होला होइन अनि मम्मीहरूले पनि बच्चैदेखि अब डक्टर बन्नुपर्छ अनि पछि हामी बिरामी भयो भने चाहिँ उपचार गर्नुपर्छ भन्नुहुन्थ्यो क्या मलाई अनि सानैदेखि अब क्लासमा पनि अब कसको एम के छ भनेर सोध्नुहुन्थ्यो नि टिचरहरूले अनि मैले चाहिँ म डक्टर बन्छु भन्थेँ अब जस्तै तपाईँले एकचोटि मैले हुन त तपाईँ जोक्स मास्टर अरे होइन हैरान पार्नुहुन्छ कि हँसाउनुहुन्छ तपाईँले मलाई जोक सुनाउनु भन्नुभयो भने मलाई एउटा मात्र जोक आउँछ क्या त्योभन्दा धेरै आउँदैन क्या एउटै सुनाइदिनु न त जोक मास्टर होइन क्या एउटै सुनाइदिनु त्यो भाइरल भइसक्यो त्यही त जताततै तपाईँलाई हँसाएको मात्रै हेर्छौँ हामी त होइन अब यस्तो हो मैले बोलेको कुराहरू कति कुराहरू होइन मलाई थाहा हुँदैन मेरो कुराहरू चाहिँ हाँस उठ्दो रहेछ मान्छेहरूलाई होइन अनि कतिजनाले के भन्नुहुन्छ भने अब म चाहिँ तिम्रो इन्टरभ्यू हेरेर सुत्छु राति जहिले पनि एकदम हाँसो लाग्छ भनेर भन्नुहुन्छ क्या अब मेरो कारणले मान्छेहरू हाँसिराख्नु भएको छ नि त त्यो कुरा पनि मलाई खुसी लाग्छ किन कतिजना स्याड भएको बेलामा मेरो इन्टरभ्यू हेर्नु भने हाँस्नुहुन्छ क्या हो त्यो कुराले मलाई एकदमै खुसी लाग्छ मेरो कारणले पनि कसैको अनुहारमा हाँस आउँछ होइन खुसी लाग्छ क्या त्यस्तो कुराले चाहिँ तर मैले त्यो जानेर त्यो जोकै होइन क्या त्यो जोकै होइन तर अब त्यस्तो कुराले हाँस्छ तपाईँको अन्तर्वार्तामा मैले कहीँ कतै नि एउटा के सुनेको थिएँ भने मैले कसैलाई माया गर्थेँ हजुर भन्ने कुरा भन्नुभएको थियो नि होइन त्यो माया कहाँ पुग्यो त अहिले त्यो मायै छैन क्या त्यो यतिको भन्दा यति राम्रो मान्छेलाई अहिलेसम्म कसैले माया गरेर हामी पत्याउँछौँ नि अरूले गर्नुहुन्छ मैले गर्दिनँ नि त होइन यस्तो भयो क्या सोधै गर्नुभयो होइन अनि मैले अब के भन्नु अब सोधेको गर्दा त मान्छे अब के भन्नुहुन्छ नि त अनि हो भनिदिनु भएको अनि हो पनि भने तर होइन पनि भनिदिएको थिएँ अनि त्यो चाहिँ टिकटकमा आएको थियो त्यही हेर्नुभयो होला
मलाई यस्तो हुन्छ कि इन्टरभ्यू लिन आउनुहुन्छ होइन अनि इन्टरभ्यू लिनेहरू जस्तै अब धेरैजना आउनु भएको हुन्छ नि त अगाडि अनि एकजनाले एउटा क्वेसन सोध्नुहुन्छ अनि मैले एन्सर दिँदै गर्दा सब खित्तिती हाँस्नुहुन्छ क्या मैले एन्सर दिन नि मलाई अप्ठ्यारो हुन्छ क्या अनि किन हाँस्नु भयो होला मैले कम्तीमा एन्सर त दिन पाउँछु नि त नहाँस्नु है हाँस गर्नुहुन्छ अनि मैले गलत बोलेँ कि जस्तो लाग्छ क्या मलाई सबैजना हाँसिदिनुहुन्छ एउटा क्वेसन सोधेर त्यही त तपाईँले दिएका अन्तर्वार्ताहरू अहिले हिट छन् त्यसबाट टुक्रा टुक्रा काटेर चाहिँ पुरै त्यो जोडेर नै एउटा कार्यक्रम बनाएका छन् धेरैले हो हेर्नुहुन्छ नि हेर्छु अनि म साँच्चै नै हँसाउँदो रहेछु भन्ने लाग्छ कोही कोही बेला चाहिँ लाग्छ तर यो जुन तपाईँको फ्याट आउँछ नि हाँस्ने कुराहरू कसरी आउँछ त्यो चाहिँ यहीँबाट आउँछ थाहा छैन कहाँबाट आउँछ अहिलेसम्म हामीले पत्याउने त यति राम्रो मान्छेलाई कसैले पत्याएन भन्ने कुरामा होइन पत्याउनुहुन्छ पत्याउन त होइन अब मैले तपाईँले पत्याउनु भएको छैन अब यस्तो हो भर्खरै अब अहिले त अब अझै करियर बनाउन बाँकी छ नि त भर्खर म 19 वर्ष भएँ होइन त्यसले चाहिँ बाधा पुऱ्याउँदो रहेछ करियर बनाउनमा अब नेपालमा पनि त 20 वर्षभन्दा अगाडि त बिहे गर्न पाउँदैन नि त होइन हो ए त्यही पाउँदैन भनेर चाहिँ होइन अब सानै छु जस्तो लाग्छ मलाई तपाईँलाई जस्तै हामीले दुबईको एउटा सोमा देखेका थियौँ होइन यो विदेश यात्राको अलिकति प्रसङ्गबारे भनिदिनु न अलिकति रमाइलो कुराहरू के छ जे होस् अब त्यहाँ जाँदाखेरि त अब नयाँ कुरा देख्दाखेरि खुसी लागिहाल्छ नि होइन कस्तो राम्रो राम्रो होइन के राम्रो लाग्यो यहाँलाई सबै थोक क्या बाटोहरूदेखि लिएर होइन त्यहाँको बिल्डिङहरू अनि जे होस् त्यो बुर्ज खलिफा भनेर सुनेको मात्र थियो नि त अनि त्यहाँ जाँदाखेरि त छक्क पऱ्यो क्या हामी त माथि विदेशमा चाहिँ तपाईँ दुबई मात्रै जानुभएको छ दुबई मात्र गएको छु दुईपल्ट गएँ भनेपछि ठुलो प्लेन पनि त्यो दुबई जाँदा चढ्नु भएको हजुर अनि विदेशका दर्शक र नेपालमा पनि धेरै पर्फर्महरू गर्नुभएको छ नि यहाँले स्टेज सोहरू गर्नुभएको छ नि हजुर नेपालमा स्टेज सो पर्फर्म गरिरहँदा र विदेशमा गर्दा अन्तर के हुँदो रहेछ अलिकति अन्तर त त्यस्तो हुँदैन एउटै हो हुन त तर जे होस् मान्छेहरू चाहिँ नेपालमा धेरै हुनुहुन्छ नि त उता चाहिँ त्यति धेरै यताको जस्तो मान्छेहरू चाहिँ हुनुहुन्न थियो तर उता चाहिँ अब के हुँदो रहेछ भने अब गीत गाइराख्दाखेरि कति धेरै कहाँ कहाँ टाढाबाट भेट्न आउनुहुन्छ नि त अनि गिफ्टहरू ल्याइदिने त्यस्तो हुँदो रहेछ क्या उता चाहिँ अस्ति फर्किँदाखेरि टन्नै गिफ्ट लिएर आउनुभयो हजुर त्यही त यहाँ चाहिँ धेरै हाम्रा कलाकारहरू विदेश जाँदाखेरि खाली सुटकेस हुन्छ अरे आउँदाखेरि चाहिँ टनाटन अरू थपेर पनि आउँछ अरे हो रहेछ है त्यस्ता कुरा हो अब 8-10वटा गीत गाउनु चाहिँ स्टेज उक्लेपछि होइन अझ हाम्रो पनि स्टेज उक्लिनु भएको छ अघि आउँदाखेरि एउटा गीत गाउनुभयो बिचमा एउटा गाउनुभयो अब फेरि एउटा गाइदिनुहोस् न तिमी त पोखरेली हाय हाय तिमी त पोखरेली म परे झापाकी हाय हाय म परे झापाकी मायाले नजर लगाउँदो रहेछौ बल्लै पो थाहा पाकी हाय हाय बल्लै पो थाहा पाकी यो गीत चाहिँ हाम्रो बसन्त सापकोटा अङ्कल र मैले गाएको हो अनि उहाँकै शब्द सङ्गीतमा चाहिँ रहेको हो यो गीत चाहिँ बसन्त सापकोटाजी पोखराको तपाईँ झापाको होइन त म पनि झापाकै हो थाहा छ अब हाम्रो एउटा रमाइलो सेगमेन्ट छ धर्मसङ्कट तपाईँलाई यदि हाम्रो सो हेर्नुहुन्छ भने थाहा छ होला दुईवटा अप्सन दिन्छौँ एउटा छान्नुपर्छ यसमा अहिलेको जस्तो व्याख्या गर्न पाइँदैन भने अघि देखिसकेँ अब कस्तो अप्ठ्यारो भइसक्यो मैले अघि दुईवटा फोटो देखिसकेँ सुरु गरौँ तपाईँको पहिलो गीतका सङ्गीतकार बसन्त सापकोटा कि शिशिर भण्डारी एउटा छान्ने होइन त केही भन्न पाउँदैन बसन्त अङ्कल नै भन्छु शिशिर दाई त रिसाउनुहुन्न मेरै दाई हो बसन्त अङ्कल ल दुई अभिनेताहरू पल शाह कि प्रदीप खड्का प्रदीप खड्का के मनपर्छ प्रदीप खड्काको मान्छे नै मनपर्छ हो यसै गरी दुई अभिनेताहरू अलिक पुरानो अभिनेताहरू राजेश हमाल कि भुवन केसी राजेश हमाल गायिका द्वय अन्जु पन्त कि मेलिना राई अन्जु पन्त फटाफट भन्नुहुँदो रहेछ त यसै गरी अर्का दुई गायिकाहरू अस्मिता अधिकारी कि एलिना चौहान यो त गाह्रो पऱ्यो त किन त्यतिकै के छ गाह्रो पर्ने कुरा केही छ गाह्रो पऱ्यो दुवैजना दिदीहरू हुनुहुन्छ अब खासमा अब केही भन्न पाउँदैन अस्मिता दिदीबाट चाहिँ मैले
पहिलेदेखि नै धेरै कुरा सिकेको छु होइन। दिदीको चाहिँ एकदमै धेरै पहिलेबाट फ्यान हो अस्मिता दिदी। अस्मिता अधिकारी। हजुर। झापा कि काठमाडौँ? झापा। झापा र काठमाडौँ बारे व्याख्या गर्नु पर्यो भने कसरी व्याख्या गर्नुहुन्छ? झापा कस्तो, काठमाडौँ कस्तो? काठमाडौँ भनेको कर्मथलो भयो होइन, काम गर्ने ठाउँ। झापा अब झापा आफ्नै घर, जन्मथलो त होइन। जन्मथलो चाहिँ होइन, जन्मथलो भनेको तेह्रथुम हो। बस्ने चाहिँ झापा भएर मलाई सबैले झापाली भन्नुहुन्छ। खासमा जन्मेको चाहिँ म तेह्रथुममा। झापाको सबभन्दा राम्रो पक्ष चाहिँ के रहेछ, रमाइलो पक्ष चाहिँ? झापाको रमाइलो झापा त अब जता गए पनि रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो भनेर त त्यस्तो भन्नु हुँदैन त। सबै मलाई चाहिँ त्यस्तो पूर्वै रमाइलो भन्दा नि सबै रमाइलो लाग्छ। नेपालै रमाइलो। नेपालै रमाइलो। पूर्व राजा ज्ञानेन्द्र शाह कि वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी? खोइ थाहा छैन, यो त भन्दिनँ ल। किन? यो त के भन्नु भन्नु नि त ल। दुईजना देख्नु भएको छ कहीँ त कतै पहिला? हजुर। फोटो देख्नु भएको कि मान्छे देख्नु भएको? राजा। राजा? हजुर। दुईटा मध्ये छान्नु पर्यो भने राजा छान्ने हो। मलाई त्यही मनपर्छ। किन डराएर बोल्नुभएको? बोल्नु न राम्रो खुलेर। होइन अब डर लाग्छ नि त, अब गाली खाइन्छ अनि के भन्नु। मलाई अब दुवैजना एकदमै अब के भन्ने, दुवैजनामा छान्न पर्ने। किन गाली कसले गर्छ तपाईँलाई? गाली कसले गर्छ? तपाईँलाई गाली गर्छन्? गरिहाल्नुहुन्छ नि। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कि अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा? केपी ओली। ल यसमा चाहिँ व्याख्या गर्नु नि त ल। किन व्याख्या किन गर्ने? किन मनपर्छ तपाईँ केपी शर्मा? मनपर्छ भन्दा नि मन दुवैजना भन्नाले कस्तो के भन्ने। केपी ओली नै। केपी ओली नै झापाली भएर होइन, यसमा केही पनि एक्सप्लेनेसनै दिन छैन मलाई। त्यही त दुई चुनावमा दुईजना मध्ये एकजनालाई भोट हाल्नु पर्यो भने कसलाई हाल्नुहुन्छ? थाहा छैन। केपी ओली भन्नुहुन्छ, फेरि थाहा छैन भन्नुहुन्छ? होइन, छान्न पर्ने भएर केपी ओली भने। भोट चाहिँ नहाल्ने? भोट हाल्नै पर्यो भने चाहिँ काङ्ग्रेस कि कम्युनिस्ट? भन्दिनँ। छान्नु पर्यो ल, काङ्ग्रेस कि कसैलाई पनि हाल्दिनँ। कसै पनि नहाल्ने? तपाईँ त साँच्चै भने कस्तो क्वेसन सोध्नुहुन्छ। गायिका द्वय फेरि हजुर। प्रविशा अधिकारी अहिलेकी बेहुली होइन कि मिलन नेवा? प्रविशा दिदी। प्रविशा दिदी। दिदी नै हो साक्खे दिदी। उहाँ चाहिँ बहिनी? उहाँलाई चाहिँ मैले त्यति धेरै भेटेको छैन। प्रविशा दिदी चाहिँ अलिक जस प्रविशा दिदीको चाहिँ एकदम धेरै झापाका मान्छे छान्नु हुँदो रहेछ है छान्दाखेरि? होइन, केपी ओली झापाली भएर छान्नु हो? होइन, प्रविशा पनि झापाली होइन? उहाँ पनि जुम्लिया दिदी बहिनीहरू प्रिज्मा प्रिन्सी कि समारिका स्मारिका? स्मारिका समारिका। तपाईँ सबै झापाको मान्छे ल्याउनुहुन्छ अनि झापाको छानी भन्नुहुन्छ। स्मारिका समारिका। भेट भएको छ? भेट भएको छ। ए तपाईँ नेपाल आइडलमा प्रतिस्पर्धी हुँदाखेरि त्यस बेलाका दुई निर्णायकहरू न्यू वज्राचार्य कि काली प्रसाद मास्कोटा? न्यू सर। होइन, यस्तो काली सर पनि एकदमै मनपर्छ मलाई होइन। तर मैले पहिला पनि भनेको थिएँ, अडिसनमा पनि भनेको थिएँ। अनि तिमीलाई को जज मनपर्छ भनेर सोध्नु भएको थियो होइन हाम्रो सरहरूले। अनि त्यसपछि मैले न्यू सर भन्दाखेरि उहाँहरूले सरप्राइजमा ल्याइदिनु भएको थियो क्या त्यहाँनिर। मलाई पहिल्यैदेखि नै एकदमै मनपर्छ। ल कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। र हाम्रो अर्को एउटा सो छ जुन चाहिँ मङ्गलबारदेखि आउँदैछ। नेपाली साङ्गीतिक क्षेत्रको एउटा सम्पूर्ण कार्यक्रमको रूपमा हामीले त्यसलाई निर्माण गरेका छौँ र यो चाहिँ विशेष गरी तपाईँहरूको सो हो र हाम्रो त्यो सो पनि हेरिदिनु होला। दर्शकहरूलाई पनि मनोरञ्जन हेरिदिनु होला सबैजनाले। ल जान के भन्नु चाहनुहुन्छ तपाईँ? हजुर, अब यो AP1बाट चाहिँ जे होस् गीत सङ्गीत रिलेटेड होइन त, बागिना भन्ने सो चाहिँ आउँदैछ। हजुरहरूले त्यो चाहिँ मङ्गलबार 8 बजे हेर्नु होला। मङ्गलबार बेलुका टिभी हुनेहरूले टिभीमा हेर्नु होला, मोबाइल हुनेहरूले युट्युबमा हेर्नु होला। अनि त्यसपछि नेपाल आइडल पनि आउँदैछ मङ्सिर 23 गतेबाट। सबैजना हेरिदिनु होला। अनि मलाई जस्तै सबैलाई माया गरिदिनु होला।
हस् धेरै धेरै धन्यवाद यहाँलाई। थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलको हाम्रो गफ सुनिदिनु भयो। हाम्रो गफ के कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी साता अर्को साता फेरि अर्को नयाँ पाहुनाका साथमा हामी प्रस्तुत हुनेछौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। जाँदा जाँदै यो बारदरी परिवार जसले हाम्रो यो सेट बनाइदिएको छ, बारदरीलाई विशेष धन्यवाद। यो शङ्खमूलमा छ। हस् त, अर्को साता फेरि हाम्रो रमाइलो भेटघाट हुनेछ। तबसम्मको लागि सबैको जय होस्। This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं, प्रभु बैंक।